साथीहरु आजको भिडियोमा हामी डार्सी-वेइसबाख इक्वेशनको बारेमा कुरा गर्ने छौं। यसको आज हामी डेरिभेसन हेर्ने छौं। डार्सी-वेइसबाख इक्वेशनले सिम्पली हामीलाई हेड लस ड्यू टु फ्रिक्सनको एउटा एक्सप्रेसन दिन्छ। यसले दिने एक्सप्रेसन भनेको के हुन्छ भने hf = flv2/2gd भन्ने दिन्छ, जहाँ हाम्रो d भनेको डायमिटर हो, डायमिटर अफ द पाइप हो, v भनेको हाम्रो एभरेज भेलोसिटी हो अफ द फ्लुइड, एन्ड हाम्रो F भनेको हाम्रो फ्रिक्सन फ्याक्टर हो र हाम्रो L भनेको लेन्थ बिट्विन टु सेक्सन जुन हामीले कन्सिडर गरिरहेका छौं, वा हामीले यसलाई लेन्थ अफ द पाइप पनि भन्न सक्छौं। एन्ड G भनेको हाम्रो सिम्पली एसेलेरेसन ड्यू टु ग्रेभिटी हो र यो हाम्रो डार्सी-वेइसबाख इक्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट इक्वेसन हो। यसलाई हामीले डिराइभ गर्नको लागि जनरली हामीले तीनवटा स्टेप याद गरेमा यो डेरिभेसन हामीले इजिली गर्न सक्छौं। फर्स्ट स्टेप भनेको हामीलाई कन्टिन्युटी इक्वेसन चाहिँ थाहा हुनुपर्छ। कन्टिन्युटी इक्वेसन भनेको हाम्रो के हुन्छ, ab = कन्स्ट्यान्ट हुन्छ। यसलाई हामी कन्टिन्युटी इक्वेसन भन्छौं, जो भनेको a1 b1 = के हुन्छ हाम्रो a2 b2 हुन्छ। डार्सी-वेइसबाख इक्वेसनको केसमा हामीले युनिफर्म डायमिटर भएको पाइपलाई कन्सिडर गर्छौं। दैट मिन्स हाम्रो d चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। d कन्स्ट्यान्ट हुन्छ मतलब के हुन्छ हाम्रो a1 = a2 हुन्छ। सो a1 एन्ड a2 क्यान्सल आउट हुने भयो। सो बाकी भनेको b1 = b2 हुन्छ इन केस अफ डार्सी-वेइसबाख इक्वेसन, जुन हामीले पछि डिराइभ गर्ने छौं। र सेकेन्ड भनेको हाम्रो के हुन्छ भने बर्नौलीज प्रिन्सिपल चाहिँ हामीलाई याद हुनुपर्ने हुन्छ। बर्नौलीज प्रिन्सिपल भनेको हाम्रो सिम्पली के हो, p1/γ प्लस p1 स्क्वायर अपन 2g प्लस z1 = p2/γ प्लस p2 स्क्वायर अपन 2g प्लस z2 प्लस के हुन्छ हाम्रो हेड लस हुन्छ। यो भनेको हाम्रो के हो, बर्नौलीज प्रिन्सिपलको एक्सप्रेसन हो। र थर्ड भनेको हामीलाई चाहिन्छ फ्राउड ल चाहिन्छ, FROUD फ्राउड ल। फ्राउड ल चाहिँ सिम्पली हामीलाई के दिन्छ भने फ्रिक्सनल रेसिस्टेन्सको एउटा एक्सप्रेसन दिन्छ। त्यसले के भन्छ भने फ्रिक्सनल रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्शनल टु सर्फेस एरिया इन्टु भेलोसिटीको स्क्वायर भन्छ। र एफआर भनेको f' इन्टु सर्फेस एरिया भनेको सिम्पली हाम्रो के हुन्छ, वेटेड पेरिमिटर इन्टु लेन्थ हुन्छ इन्टु p स्क्वायर हुने भयो। हाम्रो p भनेको के हुने भयो, वेटेड पेरिमिटर हुने भयो। यो भनेको हाम्रो के हुन्छ, पाई d हुन्छ। सो यो तीनवटा एक्सप्रेसनहरु युज गरेर हामीले वेइसबाख इक्वेसनको फाइनल एक्सप्रेसन चाहिँ निकाल्छौं। अब डेरिभेसनतिर जाउँ। डेरिभेसनमा हामीले एउटा इन्क्लाइन पाइप लिएका छौं, जसले चाहिँ हाम्रो ड्याटमसँग कति एंगल बनाएको छ, थीटा एंगल बनाएको छ। लेट अस कन्सिडर यो एउटा सेक्सन 1 हो र यो हाम्रो सेक्सन 2 हो, जुन बीचको लेन्थ भनेको हाम्रो कति छ, l दिएको छ। p1 र v1 भनेको प्रेशर र भेलोसिटी हो एट सेक्सन 1, र z1 भनेको ड्याटम देखि यो सेक्सन 1 सम्मको डिस्टेन्स हो, वर्टिकल डिस्टेन्स हो, वा यसलाई हामीले एलिभेसन भन्न सक्छौं। र त्यस्तै हामीले सेक्सन 2 मा हेर्यौं भने p2 v2 र z2 भनेको रेस्पेक्टिभली हाम्रो के हुने भयो, प्रेशर, भेलोसिटी र हाम्रो एलिभेसन हुने भयो। र एफआर भनेको हाम्रो फ्रिक्सन छ। डब्ल्यू भनेको हाम्रो वेट अफ द फ्लुइड हुने भयो, जुन सेन्टरमा एक्ट भएको छ। र अब हामीले डब्ल्यूलाई रिजल्भ गर्यौं भने यो भनेको हाम्रो थीटा हुन्छ। यतातिर हाम्रो डब्ल्यू के हुने भयो, cos थीटा हुने भयो, र यतातिर हाम्रो के हुने भयो, डब्ल्यू sin थीटा हुने भयो। अब ल्याङ्ग्वेजमा हामीले कसरी लेख्न सक्ने भयौं, लेट अस कन्सिडर अ पाइप ह्याभिङ अ युनिफर्म डायमिटर d एन्ड व्हिच मेक एंगल थीटा विथ अ होरिजेन्टल और ड्याटम भन्न सक्ने भयौं। एन्ड वी हेभ टु क्याल्कुलेट द फ्रिक्सन लस अफ द पाइप एन्ड लेट p1 v1 एन्ड z1 बी द प्रेसर, भेलोसिटी एन्ड एलिभेसन एट पोइन्ट 1, एन्ड रेस्पेक्टिभली p2 v2 z2 बी द प्रेसर, भेलोसिटी एन्ड एलिभेसन एट सेक्सन 2 अफ द पाइप भन्न सक्यौं। एन्ड वी क्याल्कुलेट द हेड लस बाई युजिङ अ बर्नौलीज प्रिन्सिपल भनेर लेख्न सक्यौं ल्याङ्ग्वेजमा। अब यसको डेरिभेसनतिर जाउँ। सो वी नो हामीलाई बर्नौलीज प्रिन्सिपलले के भन्छ, सिम्पली मैले अघि पनि एक्सप्रेसन लेखिसके यसको बर्नौलीज प्रिन्सिपल। बर्नौलीज प्रिन्सिपल भनेको के हुन्छ हाम्रो p1/γ प्लस v1 स्क्वायर अपन 2g प्लस z1 इक्वल टू के हुन्छ p2 अपन गामा प्लस p2 स्क्वायर अपन dg 2g प्लस z2 प्लस hf हुन्छ। यसलाई हामीले अलिकति मिलाएर लेख्यौं भने p1 माइनस p2 अपन गामा प्लस अब हाम्रो यो v1 र v2 इक्वल छ भनेपछि हाम्रो के हुने भयो यो दुईटा क्यान्सल आउट हुने भयो प्लस z1 माइनस z2 इक्वल टु के हुने भयो हाम्रो hf हुने भयो। यसलाई हामीले इक्वेसन नम्बर 1 भन्न सक्यौं। अब हामीले यो फ्लुइड पार्टिकलमा लागेको फोर्सहरु हेर्यौं भने के छ एउटा फोर्स भनेको हाम्रो के छ प्रेशर इन्टेन्सिटी छ यो भनेको हाम्रो के हुन्छ pa हुन्छ। सिम्पली यो भनेको के भने हामीलाई थाहा छ p भनेको f/a हुन्छ। सो हाम्रो f भनेको प्रेशर इन्टेन्सिटी भनेको के हुने भयो pa हुने भयो। यसरी चाहिँ हामीले प्रेशर इन्टेन्सिटी भनेको हाम्रो फोर्स हामीले अगाडि फ्लुइडमा पनि पढिसकेका छौं। प्रेशर इन्टेन्सिटी भनेको pa हुन्छ। सेकेन्ड भनेको हाम्रो वेट अफ द फ्लुइड छ वेट छ w र थर्ड भनेको हाम्रो के छ फ्रिक्सनल फोर्स छ fr। अब सोलुसन तिर जाऊ। अब हामीले x डिरेक्सन कन्सिडर गर्यौं भने समेसन f x = 0 कन्सिडर गर्यौं भने के हुने भयो p1 a हुने भयो माइनस p2 a हुने भयो प्लस w sin थीटा माइनस fr = हामीले के लेख्न सक्यौं 0 लेख्न सक्यौं। अब p1 माइनस p2 a कमन ल्याऊ प्लस w sin थीटा इक्वल टू fr लेख्न सक्यौं। अब दुवै साइडमा हामी गामा a ले चाहिँ डिवाइड गर्दियौ। सो p1 minus p2 अपन गामा a into a प्लस w sin थीटा अपन गामा a इक्वल टू fr अपन गामा a हुने भयो। सो यहाँबाट हाम्रो a क्यान्सल आउट भयो। सो दिस इम्प्लाइज के हुने भयो p1 minus p2 अपन गामा प्लस w sin थीटा अपन गामा a इक्वल टू fr अपन गामा a आउने भयो। अब हामीलाई थाहा छ w भनेको के हुन्छ हाम्रो गामा v हुन्छ। v भनेको हाम्रो भेलोसिटी हो सरी v भनेको हाम्रो भोल्युम हो। भोल्युम भनेको के हुन्छ फेरि a इन्टु l हुन्छ। सो हामीले w लाई के लेख्न सक्ने भयौं गामा a l लेख्न सक्ने भयौं। सो त्यही लेखौं p1 minus p2 अपन गामा प्लस गामा a l अपन गामा a sin थीटा इक्वल टु हामीले fr अपन गामा a लेख्न सक्यौं। गामा a एन्ड गामा a इज क्यान्सल आउट। सो रिमेनिङ इज p1 minus p2 अपन गामा प्लस l sin थीटा इक्वल टु fr अपन गामा a आयो। अब हामीले फिगरमा हेर्यौं भने फिगरमा हाम्रो के छ यो इन्क्लाइन सेक्सन l छ एन्ड यो एंगल भनेको हाम्रो थीटा छ र यो रिमेनिङ पार्ट भनेको यसलाई हामीले यसरी जोड्यौं भने के हुने भयो यो भनेको l छ यो भनेको थीटा छ यो भनेको के हुने भयो हाम्रो z1 - z2 हुने भयो। सो यहाँबाट हामीले sin थीटा भनेको के लेख्न सक्छौं सिम्पली z1 - z2 अपन l लेख्न सक्छौं। सो हाम्रो अघिको इक्वेसनमा यो sin थीटाको भ्यालु पुट गरौं के हुने भयो p1 - p2 अपन गामा प्लस l sin थीटा थियो। सो z1 - z2 अपन l इन्टु l इक्वल टु के हुने भयो हाम्रो fr अपन गामा a हुने भयो। l एन्ड l इज क्यान्सल आउट। सो रिमेनिङ भनेको p1 minus p2 अपन गामा प्लस z1 minus z2 इक्वल टु fr अपन गामा a आयो। यसलाई हामी इक्वेसन नम्बर 2 भन्न सक्यौं। अब हामी युज गरौं फ्राउड ल फ्राउड ल। यसले के भन्छ सिम्पली हाम्रो फ्रिक्सन रेजिस्टेन्स भनेको के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु के भन्छ हाम्रो सरफेस एरियाको एरिया इन्टु के हुन्छ हाम्रो भेलोसिटीको स्क्वायर भन्छ। सो fr भनेको हाम्रो f ड्याश इन्टु p इन्टु l इन्टु b को स्क्वायर हुने भयो। जहाँ हाम्रो f ड्याश भनेको के हो फ्रिक्सन कोफिसिएन्ट हो एन्ड p भनेको हाम्रो वेटेड पेरिमिटर हो b भनेको भेलोसिटी छ l भनेको लेन्थ भइहाल्यो। सो हाम्रो अब fr भनेको के हुने भयो f ड्याश इन्टु p इन्टु l इन्टु b को स्क्वायर। सो हामीले इक्वेसन 2 मा हेर्यौं भने p1 minus p2 अपन गामा प्लस z1 minus z2 इक्वल टु f ड्याश इन्टु p इन्टु l इन्टु b को स्क्वायर अपन हामीले के लेख्न सक्यौं गामा a लेख्न सक्यौं। अब हामीले p by a लाई हेर्यौं भने p by a भनेको के हो वेटेड पेरिमिटर अपन एरिया हो सो वेटेड पेरिमिटर भनेको पाई d हुन्छ अपन एरिया भनेको के हुन्छ पाई d स्क्वायर अपन 4 हुन्छ सो dd क्यान्सल आउट हो पाई पाई क्यान्सल आउट यो रिमेनिङ भनेको के हुने हो 4 by d हुने भयो सो p by a लाई हामीले के लेख्न सक्दै रहेछौं 4 by d लेख्न सक्दै रहेछौं सो यो माथि लेखौं p1 - p2 अपन गामा plus z1 - z2 = f dash अपन गामा into p by a भनेको हामीले 4 by d लेख्न सक्यौं into l into b को स्क्वायर लेख्न सक्ने भयौं अब हामीले यहाँ हेर्यौं भने हाम्रो के छ युनिफर्म भनेको छ राइट युन छ भने चाहिँ हाम्रो रो भनेको के छ हाम्रो कांस्टेंट छ र हाम्रो गामा भनेको सिम्पली के हो रो जी हो रो भनेको कांस्टेंट हुने भयो जी भनेको कांस्टेंट हुने भयो दैट मीन्स हाम्रो गामा पनि के रहेछ कांस्टेंट रहेछ अब हामी एक्सप्रेसन मिलाउनको लागि के लेख्छौं भने 4f dash अपन रो भनेको हामी के लेख्छौं भने सरी गामा भनेको हामी के लेख्छौं भने f अपन 2g लेख्छौं जहाँ हाम्रो यो f भनेको चाहिँ के हुन्छ भने अब हाम्रो फ्रिक्सन फ्याक्टर हुन्छ सिम्पली हामीले के गर्यौं भने एउटा कांस्टेंटलाई अर्को कांस्टेंटले डिनोट गर्यौं हाम्रो f dash कांस्टेंट छ एन्ड हाम्रो गामा पनि कांस्टेंट छ सो हामीले के लेख्यौं f अपन 2g लेख्यौं हाम्रो f पनि कांस्टेंट हो र g पनि कांस्टेंट हो हामीले सिम्पली के गर्यौं भने एउटा कांस्टेंटलाई अर्को कांस्टेंटले रिप्लेस गर्यौं एक्सप्रेसन मिलाउनको लागि So simply हाम्रो के हुने भयो p1 - p2 अपन गामा plus z1 - z2 = के हुने भयो अब f अपन 2g into l into b square अपन के हुने भयो d हुने भयो अब यो हाम्रो यसलाई थर्ड इक्वेसन भन्यो भने हामीले यसलाई फर्स्ट इक्वेसन सँग कम्पेयर गर्यौं भने हाम्रो फर्स्ट इक्वेसन भनेको यो थियो hf भनेको हाम्रो सिम्पली के आउने भयो हाम्रो रिक्वायर्ड एक्सप्रेसन नै हुने भयो hf भनेको f l b square upon 2g d आउने भयो र यो नै हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो डार्सी-वेइसब्याक इक्वेसन को यसलाई नै हामीले डार्सी-वेइसब्याक इक्वेसन भनेर भन्छौं कन्फ्युज हुनु पर्दैन यो हाम्रो के हो एउटा कांस्टेंट हो यसलाई हामीले अर्को कांस्टेंटले रिप्लेस गर्यौं सिम्पली हामीले कांस्टेंटलाई कांस्टेंटले रिप्लेस गर्न सक्यौं जस्तो हाम्रो x भनेको कांस्टेंट छ यसलाई हामीले इक्वल टु c लेख्न सक्यौं र हाम्रो यो दुवैको भ्यालु बराबर छ भने हामीले जुनले पनि डिनोट गर्न सक्यौं x र y त्यो भनेको कांस्टेंट हो त्यसको भ्यालु सेम छ भने हामीले जेले पनि त्यसलाई डिनोट गर्न सक्यौं हाम्रो अहिले के हुने भयो 4f' अपन गामा भनेको f/2g = बराबर चाहिँ हुने भयो के भनेर हामीले सपोज गर्यौं र यसरी हामीले एउटा एक्सप्रेसन निकाल्यौं यो नै हाम्रो के हो डार्सी-वेइसब्याक इक्वेसनको लागि रिक्वायर्ड एक्सप्रेसन हो